यहाँ चाहिँ अब मेरो दिदीको लागि सामान प्याक हो। तर यो सामान प्याक चाहिँ अब यस्तो डरलाग्दो साह्रो भइसक्यो, जति बेला पनि झर्न सक्छ। Let me just check once. मलाई यसो अलिक साइको लाग्यो, झर्नु त नझर्नु पर्ने। ए होइन झर्ने रहेछ, आपने लापरवाही का नतीजा। अहिले नै झर्न आँट्यो। यो झर्ने रहेछ मैले बुझेँ। यसले गर्दा चाहिँ मेरो बाइक अझै खराब मात्रै भयो। अब यसलाई चाहिँ म थाहा छैन फुटेज कस्तो आउँदैछ। दिस इज मेथीबारी एसआइटी पेट्रोल पम्प। सो मेरो दिदी चाहिँ छ बाहिर एन्ड इट इज 11:13। यु क्यान सी ओर नट आई डोन्ट नो। एउटा पार्सल रिसिभ गर्नु थियो, त्यो पार्सल रिसिभ गरेर त्यहाँबाट फेरि त्यसलाई अर्को पार्सलमा मलाई पठाउनु छ कुवेत। अनिमिका तैँले सुन्दैछस् होला हो, अन्त रातिको यति बजी पनि देख्दैछस्। त्यसको बदलीमा चाहिँ अप्रिसिएसन चाहिँ अब 150 रुपियाँ देगा। आई डोन्ट नो मलाई यो साउन्ड आएको छ कि छैन, बिकज यो क्यामेरासँग चाहिँ आई हेभ कनेक्टेड माई इयरपोड्स विथ माई क्यामेरा। भर्खर चाहिँ मैले के फेस गरेँ कि जस्तै अब मेरो यो इयरपोड्स भाया ब्लुटुथ कनेक्ट छ क्यामेरासँग, त्यसरी नै फोन पनि कनेक्ट हुँदो रहेछ क्यामेरासँग। मैले के सोचेँ कि आई विल कनेक्ट माई फोन विथ माई क्यामेरा, आई चेक द प्रिभ्यू कि कस्तो हुँदैछ, आएको छ रेकर्डिङ भएको छैन, साउन्ड आउँदैछ आएको छैन, म चेक गर्छु भनेको भाइ हुँदैन रहेछ। बट समटाइम्स आई एन्जोय राइडिङ, यु नो, म मात्रै मेरो बाइक। सो आई डोन्ट राइड फास्ट, बट समटाइम्स if I get chance to, you know, the speed that I was trying to explain you, the thrill. Though my machine, the current bike, the current motorcycle that I'm riding, this machine is not made for the fast ride and all. Yes, you have much power. अगर पावर छैन भने पनि you can feel it. त्यसको पछि एउटा रिजन चाहिँ के छ भन्दा चाहिँ लाइट वेट। सो लाइट वेट भएको कारणले गर्दा इन्जिन सेम हो, जे सिरिजको इन्जिन हो, जुन चाहिँ मिटियोर 350 स्ट्यान्डर्डमा अहिले सबैमा आउँछ। तर यसको चाहिँ अलिकति के छ, वेट अलिकति कम्ती छ, किनभने यो चाहिँ अलिकति इट इज मेड फर यु नो द स्ट्रिट राइड। अलिकति स्ट्रिट राइडहरू हुन्छ जहाँनिर अफिस गोइङ होइन, ट्राफिकमा राइडहरू गर्नु म्यानेजेबल छ। यो बाइक चाहिँ एकदम सर्ट छ, वेट त छ तर पनि त्यस्तो बेसी वेट फिल हुँदैन। आई एम जस्ट मेन्टेनिङ द कन्स्टेन्ट स्पिड। मलाई अझै स्पिड चलाउनु मन लाग्दैछ, तर मैले चाहिँ गर्नु हुँदैन भनेर मलाई थाहा छ। यु क्यान ट्रस्ट योरसेल्फ, बट यु क्यान नेभर ट्रस्ट द अनदर पर्सन, especially in the roads. I'm not talking about the life. समझ रहे हो? समझ रहे हो? समझ रहे हो ना? So that is not my part. मुझे रोड के बारे में पूरा धुलो था, एक भी धुलो। All over the Siliguri construction is going on. Flyovers, broad roads जैसे अब 2 lane road थियो भने त्यो लेन हुँदैछ 4 lane 6 lane। त्यही कारण चाहिँ अलिकति धुलो बेसी छ। This is the circle. Okay. This is Golden Plaza. On the दामी लाइट लगाएछ यो गोल्डन प्लाजाहरुमा चाहिँ। I don't know if it is visible to you or not, but yes, through my eyes it's looking good. Actually it's looking beautiful. हेभी धुलो लाग्यो, कसम यो गाडीले हेभी धुलो लाग्यो। And I have to take left from here. Let's go. मैले पार्सल चाहिँ यस्तो नलाग्दो पारि मैले
होल्ड गरिरहेको छु कि आई स्वे टु गॉड लेट्स गो गाइस गो गाईहरू रहेछ अगाडिपट्टि फेरि गाई कुकुर मान्छे सब हुन्छ यो बाटोमा सब यो चाहिँ मेरो गल्ली हो यहाँबाट अलिकति सट्ट भित्र यहाँ फेरि सब यहाँ डनहरू सुतिरहेको छ फेरि डन डन नम्बर 1 डन नम्बर 2 डन नम्बर 2 भित्र पस्यो अब यहाँ सबै सुतिरहेको होला हो अप्ठ्यारो अब यहाँ हल्ला गर्नु अब हो बन्द गर्नु पर्यो एकछिन म कस्तो भनेको यसरी काखमा ल्याइदियो कि अन्धेरो पनि देख्नु होला है